हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको सुरुवात चाहिँ म र मेरो छोरीबाट हुँदैछ है। हाई भन्दैछ अरे, हाई हाई हाई। सी जस्ट वक अप होइन, अब यसको ब्रेकफास्ट खाने टाइम हुँदैछ। त्यही भएर अब हामी चाहिँ माथि प्रिपेयर गर्दै जाँदैछौँ है त गाइस। ओ हाई भनिदेऊ, हाई हाई। Chai, chai, chai. Bye guys. See you on later. Super bihani. Ani chair. Ani यो छ. Sit. La. Coco. Hello on the. Yeah, the go weather. Sit. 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 Yes. त अनि अब फुलहरुमा पनि यसो पानी हाल्न पर्यो हैन। यिनीहरूलाई पानी दियो भने राम्रो हुन्छ। यो स्नेक प्लान्ट भयो। म चाहिँ फेरि यस्तो फुलहरु मैले अहिले सही गाइस सकिन भनौँ न। कसरी काम नै आइरहेछ दामी हुन्छ। अब यहाँ पनि यस्तो क्लिन गर्नु छ हैन। गमलाहरु पनि डस्ट हुन्छ है। के गर्ने गाइस, घरको काम पनि गर्नुपर्छ है गाइस। त्यसले बेस हैन, यसलाई नि हल्का हल्का दिनु पर्यो। धुलो त जाँदैन पर्यो। यस्तो छ है मेरो तरिका गाइस। यस्तो चाहिँ नगर्नु होला है फेरि तपाईहरु। मेरो फेरि आदि औलै छ कि आफ्नै त हो नि हैन। ल आजको ब्रेकफास्ट है गाइस, मुस्ली, ब्रुन्डेन्ड हैन, बिटरुट अनि यो हाम्रो आलमन्ड र काजुको धुलो हैन। आज टक्क उयो तातो दुध यसमा टक्क खनाइदिएपछि यो चाहिँ खानको लागि रेडी हुन्छ। एक ट्राई हान्न नपाएन कस्तो हुँदो रहेछ। सब मिक्सअप गर्नु पर्यो हैन, खानु पर्ने हुन्छ। सब एड हुन्छ। नाइन 10 मा 9 दिन्छु है म यसलाई। है गाइस, यो चाहिँ मेरो 2 वर्ष अगाडिको टी सर्ट हो हैन। अलिकति यस्तातिर अलिकति उद्री टाइपको भएछ।
अब यसलाई चाहिँ म कैँचीले कट छानेर समरको लागि लाउन बनाउँछु है त। अहिले पछि देखाउँछु है त रिजल्ट। ल है गाइस, फाइनली आई हेभ डन हैन समथिङ है। यसलाई साइडको काटिदिएँ अनि यहाँ नेकको काटेर यस्तो बनाएर टक्क बनाइदिन्छु। एक्चुअली अब लाएर देखाउनु पर्ने हुन्छ है त तपाईँहरूलाई। ल गाइस, एज यु क्यान सी हैन यस्तो भयो हैन। किन फाल्ने अब यस्तो मन परेको चिज हैन। आफूले अब फेरि यसलाई टक्क बनायो। अब यसलाई यस्तो हल्का यसलाई बोर्डर हालिदिन्छु टेलरमा लगाएर टक्क हुन्छ नि त गाइस। यस फेस राम्रो देखिन्छ चिज। ल है त गाइज, भर्खरै उठेको म आज दिनभरि कतै पनि गएन। त्यही हल्का थाके जस्तो भएर दिनभरि घरै सुतेर बसेँ। लगभग बिहान खाना खाएपछि सुतेको थिएँ, 3 घन्टा जति सुते रहेछ हैन। उठ्दाखेरि त पुरै पानी सानी परेर हैन, पुरै शीतल भएर बसिरहेको रहेछ। आज चाहिँ हाम्रो पोखरा चाहिँ टक्क क्लिन हुने भयो। ल गाइस, अब भोक लागे जस्तै नि भएछ। अब माथि गएर के हुन्छ खाजा बनाएर खानुपर्ने हुन्छ गाइस। खाजा खाने बेला पनि भइसक्यो हैन। अनि आजको चाहिँ खाजा चाहिँ वाइ हैन, वाइ टक्क ड्राई टाइपले बनाउँछु। कटिङहरू भइसक्यो हैन। अब अहिले पछि बनाइसकेपछि भेटौँला है त गाइस। ल गाइस, खाजा रेडी भइसकेको छ। ड्राई वाइ हैन, लेटस अनि त्यसपछि वान साइड फ्राई हैन टक्क। यहाँ चम्चाले टक्क कस्तो हुन्छ हैन, टक्क खानुपर्ने हुन्छ हैन। मिठो खाएपछि भेटौँला है त गाइस। ल है त, भर्खरै कलेजो पाङ्रो लिएर आइसकेँ। सबै त बाटोमा खिच्दा नि झोला। वेलकम। अब टक्क घरै बनाउने बेला भेटौँला है त। है गाइस, आज कलेजो पाङ्रो हैन टक्क लिएर आएको छु। टक्क कटिङ सटिङ भइसकेको छ। अब चाहिँ टक्क बनाउँछु है म गाइस। आज धेरै पछि हाल्न पऱ्यो। भेट्नुपर्छ होइन, टक्क मिठो तरिकाले खानुपर्ने हुन्छ आज है। यहाँलाई थाहा छ कि थाहा छैन, म पनि खतरा बनाइदिनु मिठो बनाएर खानुपर्ने हुन्छ आज। पानी नि पर्दा जस्तो हुन्छ, पर्दै पर्दैन के भयो। धुलो मात्रै उड्छ है गाइस आजकल पोखरामा। बाहिर निस्किन पनि मन लाग्दैन। त्यो भएर मैले यसलाई हल्का ब्राउन रेड हुने गरेर टक्क प्याज भेट्ने होइन, कहिले नपकाए जस्तो गरिदिने भनिदिएको गाइस तपाईँहरूले। अलमोस्ट ब्राउन हुन लागिसक्यो। अब त्यति बेरसम्म ल है गाइस, धनियाँ नै आइसकेको छ। अब यसलाई पछि लास्टमा इन्डिङमा हाल्ने हो। टमाटर त अहिले छुट्टै नछुने मासु हाल्ने। मलाई चाहिँ यो हड्डी मनपर्छ है गाइस। खाना पनि प्रो हो, बनाउनु पनि प्रो हो भनेर भन्दैछ अरे होइन गाइस। यस्तै हो, कहिले काहीँ यस्तो बनाउनु पर्छ। भोलि
कोही नभएको बेला खानै पकाउन आएन भने त अहिले गाह्रो पो हुन्छ गाईहरू होइन। अब यो मजाले भुटिन्छ। मजाले भुट्ने त्यसको ग्रेभी बनाउने आज है। ल अहिले पछि भेटौँ लगाएको ल है गाइजहरू, आज मैले बनाएको कलेजो पाङ्ग्रोको ग्रेभी रेडी भइसकेको छ। धनियाँ मार्के होइन। अब त्यही हो, कहिलेकाहीँ आफूले बनाएको पनि होइन, आफूले पनि चाख्नुपर्छ, आफ्नो परिवारलाई पनि चखाउनु पर्छ होइन। त्यही हो, मिठो नमिठो भए पनि अब मिठो मानेरै खाइदिनुमा त्यही हो ठुलो कुरा। बी ह्याप्पी गाइज है। अब अहिले खाना खाने बेला भेटौँला है त है गाइज। अब खाना खानु पर्ने हुन्छ। कस्तो भयो मम्मी? मिठो मिठो भएछ आज छोराले बनाएको। ल ल अब के भन्छ अरे मम्मी? मिठो हुन्छ। सही हो। अब चिरिप्पा हानेपछि अब भेटौँला ल है साथीभाइहरू। आज चाहिँ टक्क मिठो खाना आफूले पनि खाइयो, आफ्नो परिवारलाई पनि खुलाइयो होइन। टक्क राम्रो पारामा त्यस्तो वाउ पनि होइन, जस राम्रै मिठै भयो थियो। अब आजको दिनको कुरा गरौँ भने आज म दिनमा कतै पनि गएन, जस घरमै टाइम स्पेन्ड गरेँ, रमाइलो भयो। त्यही हो, सानो सानो कुरामा पनि खुसी हुनुपर्छ गाइजहरू है। त्यही हो, अब 10 बजिसक्यो, अब सुत्न पर्ने हुन्छ। आजको ब्लग चाहिँ यहीँ गर्छु होला सायद है। Keep loving, supporting, like, share and subscribe है त guys. See you next vlog.